रुदेन सादा लेप एमएलए कालिम्पोङ र के साथी हो हैन कति अब निब्बा निब्बीहरुको बारेमा हैन छप्रीहरुको बारेमा भिडियो बनाउनु लेट्स गो टु पोलिटिसियन कोही बेला त पोलिटिसियनको बारेमा पनि भिडियो बनाउन हैन अबे मजा आएगा ना भिडियो र म चाहिँ युट्युबमा चाहिँ इन्टरभ्युहरु हेरिबस्छु नि त र मैले यहाँ भिडियो भेटे हैन हाम्रो कालिम्पोङको एमएलएको इन्टरभ्यु रहेछ सिक्किम क्रोनिकलले हैन कालिम्पोङ कन्स्टिट्युएन्सीका विधायक मिस्टर रुदेन सादा लेप्चा अन्य इश्युज अन अ पब्लिक लार्जर इन्ट्रेस्ट कहाँ लार्जर इन्ट्रेस्ट भनेको लार्जर इन्ट्रेस्ट भन्छ 2700 मात्रै भ्युज छ त त्यो 100 भ्युज त मैले होला तिन चार खेप हेरेकोले होइन खै जान्दैन अन्त ओके जोक्स अपार्ट है यो सिरियस मिटिङ थियो मतलब सिरियस इन्टरभ्यु थियो त्यही कारण उहाँले त्यो सिरियस क्वेसन सोध्नु भएको र यो भिडियो चाहिँ पोलिटिसियन भएकोमा बनाएको होइन मैले बिकज इज अ सक्सेसफुल बिजनेसम्यान है र मिलिनियर हो त्यही कारण मैले बनाएको अब म बिलिनियर भएपछि मिलिनियरको बारेमा बनाउनु पऱ्यो नि त अब यो कोदीहरूलाई त के बुझ्ला फेरि मिलिनियर र बिलिनियर भनेको अब कोडरभन्दा मिलियन ठुलो भन्नेहरू छ किन मैले यो भिडियो बनाएको भन्दा चाहिँ अहिलेको प्रेजेन्ट एमएलए छ पहिला चाहिँ उहाँ चाहिँ एकदमै लोअर मिडल क्लास फ्यामिलीबाट आउनुभएको हामी जस्तै होइन बट नाउ हि इज अ मिलिनियर है मान्छेहरू त्यसै भन्छ हि इज अ मिलिनियर र हि इन्स्पायरिङ है त्यही कारण मैले चाहिँ भिडियो बनाउनु खोजेको किनकि म एज अ पोलिटिसियन्सको रूपमा हेर्दिनँ है जस्ट एज अ बिजनेसम्यान होइन अन्त किनकि उसको स्टोरी चाहिँ इन्स्पायरिङ छ अन्त मैले सुनेको होइन ऊ चाहिँ स्कुल आउँदाखेरि चाहिँ सब्जी बेच्दै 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 आउँथ्यो अरे होइन अन्त घर जाँदा चाहिँ सब्जीको पैसा उठाउँदै जान्थेँ अरे अब मैले एज अ रुमर सुनेको है बिकज हि वाज भेरी हार्ड वर्किङ सिन्स चाइल्डहुड होइन किनकि रुदेन अङ्कल चाहिँ सानो हुँदा चाहिँ एसयुएममा स्कुल पढ्नु भएको अरे होइन बादमा कालिम्पोङ कलेज पढ्नु भएको अरे म पनि कालिम्पोङ कलेजै पढेको र अब त्यस्तै सानो सानो ठाउँमै पढेर होइन र उहाँले कुछ गर्नुभयो नि त सो त्यसको लागि मात्रै म इन्सपिरेसन भनेको है र यो भिडियो चाहिँ मैले भ्युज र लाइक्सको लागि बनाएको नै किनकि पोलिटिसियनको बारेमा प्रशंसा गरेको त कसले पनि मन पराउँदैन प्रायः नै होइन तर मैले चाहिँ किन बनाएको भन्दा हि इज अ बिजनेसम्यान होइन फर्स्ट चाहिँ ऊ बिजनेसम्यान थियो नि त र हि बिकेम सक्सेसफुल होइन इन द्याट फिल्ड र त्यही कारण भनेको लागि हि इज अ इन्सपिरेसन हुन्छ नि र अब न्युज रिपोर्टर अब इन्टरभ्यू लिनेहरूले पनि उसलाई चाहिँ त्यो पोलिटिक्सको बारेमा मात्रै नसोधेर क्या कोही बेला चाहिँ हाउ यु बिकम अ मिलिनियर होइन हाउ यु बिकेम अ मिलिनियर भनेर सोध्यो भने होइन किन मैले यो भनेको भन्दा चाहिँ लाइक अब तपाईँले उसको भिडियो उहाँको भिडियो हेर्नु भएको छैन होइन तर हेर्नुहोस् होइन फङ्सन्समा स्पिच दिएकोहरू इट इज मोटिभेटिङ क्या तपाईँलाई इन्सपायर गर्छ त्यही कारण चाहिँ हि डिजर्भ्स टु बी फेमस हामीले युट्युब कहाँ कहाँतिर हेर्छ फेमस फेमस मान्छे त अनि मिलिनियरहरूको भिडियो तर हाम्रो आँखाको अगाडि छ नि त ऊ त होइन लाइक दिस इज द म्यान भन्नु सक्छ नि त हामीले किन यो भिडियो बनाएको भन्दा चाहिँ मैले चाहिँ हि डिजर्भ्स टु बी फेमस बिकज होइन हि इज अ म्यान अफ अ पोजिटिभिटी म्यान अफ इन्सपिरेसन फर मिलियन्स अफ युथ इन फ्युचर जापान यात्रा गर्नु तपाईँ र मैले पाएँ भने एकपल्ट नागासाकी अनि हिरोसिमा जान्छु भन्ने इच्छा राख्ला हामीले कस्तो भएको थियो होला त्यो ठाउँ र आज कस्तो भएका छन् फलोवर्स पनि 37,000 पुगिसकेको रहेछ फेसबुकमा पनि होइन क्रिटिक्सहरूले के भन्नु सक्छ होइन यस्तो हो उस्तो हो पोलिटिक्सको बारेमा उसले के गरेको छ नि के गरेको छ होइन मलाई के पनि थाहा छैन त्यो आई डोन्ट वन्ट टु नो अबाउट द्याट टु है मैले जस्ट एज अ बिजनेसम्यान भनेको र जस्ट एज अ सक्सेसफुल पर्सन देखेर मात्रै भनेकै नथिङ अरू त्यो पोलिटिकलमा केही पनि म टच हुनै चाहदिनँ ये बड़ी अच्छी बात कही यार इफ यु एग्री है यदि तपाईँ सहमत हुनुहुन्छ उसको भिडियोले अरूलाई इन्सपायर गर्छ भनेदेखि सेयर दिस भिडियो तपाईँहरूले सोच्दै होला यसले सबलाई रोस्ट गरेँ यसलाई त रोस्ट गरेन त भनेर म लाटा हो क्या जानी जानी सिंहको मुखमा हात हाल्नु क्या कालिम्पोङमै बसेर तामाङको छोरा पो त बुद्धि छ नि होइन झुक्ने ठाउँमा झुक्नुपर्छ बोल्ने ठाउँमा बोल्नुपर्छ हाँस्ने ठाउँमा हाँस्नुपर्छ सरी भन्ने ठाउँमा सरी भन्नुपर्छ रुने ठाउँमा रुनुपर्छ तामाङहरू त्यसै फेमस भएको हो अहिले हेर्नुहोस् न अब तामाङहरू साँच्चै नै फेमस छ भाइ सिक्किमको सिएम गोलेश्वर तामाङ भिटेन तामाङ पदम तामाङ मिलन तामाङ अन्त त्यो ब्लगर छ नि तामाङ सिब्लिङ पासाङ मोक्तान तामाङ सरोज तामाङ जोरेम तामाङ अन्त योहन्ना तामाङ एज अ जोक है कतिले सोच्छ होला है रुदेन अङ्कलको फेभर पाउँछ एमएलएको फेभर पाउँछ भनेर बनाएको यो भिडियो भनेर होला होइन रुदेन अङ्कल भन्दा त मै धनी छु अस्ति मलाई बाँकी माग्नु आएको थियो होइन उधार हो अदुवा रोप्छु भनेर अन्त एक बोरा अदुवा किन्ने पैसा दिएर मैले हामीसँगै नुनको फिका चिया खान्छ अस्ति मोदीजीसँग मिटिङ थियो मेरो होइन अब अहिले मेरो मोदीजीसँग मिटिङ चल्दैछ होइन अब जुन दिन मोदीजीसँग मिटिङ सक्छ मेरो
त्यहाँबाट आएर म फेरि यहाँ एमएलएलाई भेट्ने पनि काम छ कालिम्पोङको। ल मेरा नाम लिए बिना कोई काम नहीं दे रहा, लाफा दिया मैं सुनाई नहीं दे रहा, सबलिमिनल देरी गाने में पड़ गई भाई, बंटाई का नाम नहीं ले रहा। ये खाली सिर्फ करने गैस की, ये लोग बेस्ट, दे नॉट इवन श्योर।